हजुरज्यू, आज यस हाम्रो रत्नगर जेसिसको जेसिस सप्ताह अन्तर्गतको चौथो कार्यक्रम रत्नवीर समितको अध्यक्षताको आचरण गरिरहनु भएका रत्न जेसिसका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख आकर्षणको केन्द्रबिन्दु हाम्रा नगरपिता प्रमुख अतिथि आदरणीय दाजु प्रसाद सापकोटाज्यू, रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हाम्रा शङ्कर गिरीज्यू, हाम्रो यस एरिया बीका अथवा हाम्रो जेसिसका एसआइएम भिपी स्वप्ना पौडेलज्यू, बिओटीका अध्यक्ष आदरणीय दाजु सुन्दरलाल श्रेष्ठज्यू, लगायत हाम्रा रत्न जेसिसका धरोहरू आदरणीय पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, हामीलाई स्पोन्सर गर्नुभएका, हामीलाई विभिन्न क्षेत्रमा सहयोग पुर्याउनुभएका यस कार्यक्रमका संयोजकज्यू, ट्रेनरज्यू लगायत विभिन्न अतिथिज्यूहरूलाई विशेष रूपमा आजको कार्यक्रम सभ्य र भव्य बनाउनको लागि एउटा सहभागिताको रूपमा, एउटा सहयोगीको रूपमा, एउटा अतिथिको रूपमा आउनुहुने सम्पूर्णलाई सर्वप्रथम हृदयदेखि नै धन्यवाद र नमन गर्न चाहन्छु। हामीले यसपालि एउटा 25 वार्षिक उत्सवको अवसरमा, 25 वार्षिक उत्सव भइरहेको अवस्थामा रत्नगर जेसिसीले एउटा नयाँ प्रोजेक्टको रूपमा के लाने भनेर सल्लाह गर्दै गर्दाको अवस्थामा रत्नवीर समिट पहिलो संस्करणलाई हामीले चाहिँ जोडेका छौँ र यो चाहिँ हामीले जेसिस विक अन्तर्गत हामीले तपाईँहरूलाई अहिले चौथो दिनमा हामीले पस्किएर एउटा राखेका छौँ भने हामीले यो 25 वर्षमा एउटा पहिलो संस्करण उद्घाटन गरेर सम्पूर्ण उद्यमी व्यवसायीहरूलाई एउटा सफल बनाउनको लागि चाहिँ हामी रत्नगर जेसिस तयार रहेको तपाईँहरूलाई जानकारी गराउँदै पुनः फेरि यो कार्यक्रमभरि पूर्ण रूपले आफूले एउटा साथ दिएर ट्रेनरहरूको यो हाम्रो चाहिँ कसरी एउटा वैदेशिक मा भएका चिजहरूलाई रोकेर महिला उद्यमशील एउटा युवा उद्यमशीललाई जोड्नको लागि विभिन्न सेसनहरूमा विभिन्न कार्यक्रमहरू अन्तर्गत जोडेर तपाईँहरूको आजको दिन शुभ रहोस्, तपाईँहरूको यो कार्यक्रम पूर्ण सफलता बनाउनलाई तपाईँहरूको साथ सहयोग रहोस् भन्दै म सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। हस्त धन्यवाद, जय जेसिस। धन्यवाद जेसिस सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यू। अब म अध्यक्षज्यूको अनुमतिले अहिलेको औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै अबको सेसन अगाडि बढाइदिनु हुन वर्ष 2019 अध्यक्ष जेसी सुभाष पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दै म अहिलेलाई बिदा हुँदै क्लोजिङ सेरेमनीमा जोडिने जानकारी गराउँदै बिदा हुन्छु। हस्त धन्यवाद, जय जेसिस।